तर लुगा किन्न सक्दैन भन्दा मेरो मन एकदमै रुन्थ्यो। म स्कुलबाट म स्कुल त एक कक्षादेखि पढ्छौँ भने तर सरले ड्रेस भएन भनेर फर्काउँदा मलाई साह्रै दुःख लाग्थ्यो। अनि त्यसपछि म आफू सङ्घर्ष गर्दै गएँ, ड्रेस नभए नि अरूको फाटेको ड्रेस भए नि लगाएर स्कुल जाँदै गएँ। म एक कक्षाबाट प्रथम भइसकेपछि एकजना सर हुनुहुन्थ्यो, उहाँलाई सम्झिनैपर्छ मैले, प्रेमबहादुर बम भन्ने, उहाँले ड्रेस किनिदिनु भयो। म त्यो दिनदेखि अहिलेसम्म आउँदा प्रथम स्थानबाट पछाडि फर्केर हेर्नु परेन, उहाँकै ड्रेसले गर्दा पढ्दै अहिलेसम्म आइपुगेको छु भन्ने गर्छ। अनि त्यसै गरी म जब म आमालाई कलम किन्दिनँ आमा भनेर भन्थेँ, आमाले भोलिको खानालाई खाना त छैन तँलाई कताबाट कलम किनिदिने कावि किनिदिने भनेर भन्नुहुन्थ्यो। यस्तै दुःख गर्दा गर्दै आदरणीय सरहरूले दिएको कपडा लुगा लाउँदा लाउँदै म पढ्दै गएँ। त्यसपछि जिआइजेट भन्ने संस्थाको जीवन कुमार बस्ने सर, खगेन्द्र राई सरहरूले उहाँहरूले नै ल भाइ आऊ तिमीलाई के गर्नुपर्छ म गर्छु भनेर सहयोग गर्नुभयो, कार्यक्रममा हिँडाउँदै जानुभयो। म अनि त्यसपछि बजारमा एउटा म हरेक कार्यक्रमहरूमा म नगएको ठाउँ नै हुँदैन थियो, त्यसरी प्रस्तुत गीत प्रस्तुत गर्दै गएँ, गाउँदै गएँ। कहिले 4,000 पाइन्थ्यो पुरस्कार, कहिले 5,000 पाइन्थ्यो। अनि त्यो पुरस्कार ल्याएर आमालाई बुझाउँदा आमाले पहिलोचोटि हुनुहुन्थ्यो भोलि चामल किन्नुपर्छ। त्यसरी मैले गीत गाउँदै गर्दा पुरस्कार पाउँदै गर्दा गीत गाइसकेपछि पुरस्कार पाइँदो रहेछ, भर्खर चल्दो रहेछ, चामल किन्ने पैसा आउँदो रहेछ, कपडा किन्ने पैसा आउँदो रहेछ भनेर झन् म आफूलाई माथि लिन्छु भन्दा पनि घरखर्च चलाउने उसले नै गीत गाउन थाल्यो पहिला। त्यसपछि गीत गाउँदा गाउँदै घरखर्च नि चल्न थाल्यो। अनि त्यसपछि म 2071 साल भदौ 20 गते जिल्लामा एउटा लोकदोहोरी प्रतियोगिता आयोजना गरिएको थियो थली नविस क्षेत्रमा। त्यहाँ मैले नि अब भागे 1,000 रुपियाँ एकजना दाइले त्यहाँ दर्ताको लागि दिनुभएको थियो मलाई, जाऊ बाबु तिम्रो राम्रो छ म दर्ता गरिदिन्छु भनेर भन्नुभयो। त्यो 1,000 रुपियाँ लिएर दर्ता गर्न गएँ। दर्ता गरिसकेपछि मलाई त्यहाँ दर्ता गर्दा यत्रो सानो पुछे दोहोरी के खेल्ला र भने फर्स्टैबाट फर्स्टमै आउट हुन्छ जस्तो भनेर उहाँहरूले सोच्नु भएको रहेछ। त्यसपछि मैले होइन ल ठिक छ जसले जे सोचे पनि मैले प्रतिभा देखाउनुपर्छ, त्यसपछि प्रतिभाले हो मान्छे साइजले होइन भनेर म ढुक्कताका साथ आफ्नो प्रतिभा देखाउन गएँ। अनि त्यसपछि हरेक राउन्डमा म फर्स्ट आउँदै गएँ, फर्स्ट आउँदै गएँ, अन्तिममा त्यो दोहोरीको फर्स्ट नि मै भएँ र पुरस्कार 18,000 पुरस्कार सहित बाहिरबाट अडियन्सबाट मैले 35,000 पुरस्कार पाथेँ त्यो पुरस्कार। र त्यसै वर्ष म 2071 सालमै राष्ट्रिय प्रतिभा पहिचान जिल्ला प्रथम हुँदै क्षेत्र प्रथम हुँदै म राष्ट्रिय प्रतिभा पहिचान 2071 त्यति बेला आदर चित्रलेखा यादव शिक्षा मन्त्री हुनुहुन्थ्यो, अनि त्यति बेला म प्रथम हुँदै ₹40,000 बढी पुरस्कार पाथेँ। त्यसपछि त्यो दुवै पुरस्कार लिएर म घर गएँ अनि आमालाई चामल किनिरहनु पर्दैन, आफै खेत किनेर हामी आफै उब्जनी गर्न सक्छौँ भन्ने। अनि त्यसपछि आमा सबैका आमाका शरीरमा नाकमा फुली हुन्थ्यो, मेरो आमा चाहिँ श्रीमानै नभए जस्तो फुली नलाएर काम गरिराख्नु देख्नु पर्दा साह्रै दुःख लाग्थ्यो। अनि मैले उहाँलाई चाहिँ एउटा फुली किनिदिएँ। त्यसपछि अब सङ्घर्ष गर्दा गर्दै अनि म 2027 सालतिर आदरणीय नेपाल काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा चुनावमा जानुभएको थियो, मलाई एकजना रमेश भण्डारी भन्ने दाइले चाहिँ एउटा जिन्सको प्यान्ट किनिदिनु भयो। अनि अब फाटेको लुगा लाएर हिँड्नु भन्छ जिन्सको प्यान्ट देख्दा त अचम्मै भन्ने, गीत गाउनुपर्छ अब राम्रो खतरा गर्नुपर्छ शेरबहादुर आएको कार्यक्रममा भन्ने लागेको थियो मलाई। अनि म त्यो जिन्सकै प्यान्ट टल्काएर त्यो कार्यक्रममा गएँ, गीत गाएँ। मैले त्यो दिन शेरबहादुर आउँदा चाहिँ नेपाली काङ्ग्रेसका लागि निर्वाचन नेपाली काङ्ग्रेसले जित्नुपर्छ भनेर त्यो गीत गाएको थिएँ। त्यसपछि उहाँलाई मन परेछ अनि उहाँले चाहिँ लाऊ बाबु काठमाडौँमा के गर्नुपर्छ तिम्रो लागि म गर्छु भनेर नम्बर दिन छोडेर जानुभयो। अनि त्यसपछि त अब काठमाडौँ भने कस्तो होला भनेर गाउँमा गुणगान चल्ने मान्छे कृष्ण काठमाडौँ जान्छ भने त्यो त सब खुसी हुन थाल्यो। अनि त्यसरी गाउँमा अब गाउँमा त्यस्तै हो, जुन कृष्ण सब हरेक सफलताका अगाडि खुट्टा काट्नेहरू पनि धेरै थिए, म त्यो खुट्टा काट्नेको पछाडि नलागेर म केही गर्नुपर्छ। देशकै प्रधानमन्त्री 4-4 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले यसो भन्दा मेरो लागि एकदमै खुसीको कुरा थियो। त्यसपछि म सोच्दा सोच्दै त्यही वर्ष नै आउन सकिनँ काठमाडौँ, किनकि मसँग काठमाडौँ आउने टिकट थिएन।
अनि त्यसपछि मैले सरहरूलाई भने सर म मेरो यस्तो यस्तो छ बोलाउनु भएको छ म जान्छु भने ल एकदमै राम्रो जाऊ भन्नुभयो। त्यसपछि फोन गरेँ काठमाडौँ पुगेँ। काठमाडौँमा कलङ्कीमा असार 3 गते पुगेको थिएँ। त्यहाँबाट कलङ्कीमा पुग्दै गर्दा अब गाडीहरू देख्दै गर्दा कस्तो काठमाडौँ कस्तो होला भन्ने जिज्ञासा थियो जुन कलङ्कीमा मेटियो भन्नुभएको छ। त्यसपछि शेरबा दाइले ल आऊ म तिमीलाई व्यवस्था गर्छु पढ्नलाई स्कुल भर्ना गरिदिनु भयो। अनि त्यसपछि विभिन्न कार्यक्रमहरूमा गाउँदै गर्दा म नेपाल ईश्वर सिङ्गिङ आइडलमा भाग लिन गएको थिएँ। त्यसपछि अब अडिसन राउन्डहरू सिद्ध्याएर भोटिङ राउन्ड बाँकी थियो। अनि त्यस बेला अब भोटको लागि त अब विद्यार्थी नेता कहाँ जानु पऱ्यो विद्यार्थीहरूलाई भनिदिनु पऱ्यो भनेर भन्दाखेरि भन्दाले भन्नुभयो कि ल नरसिंहजीलाई भेटाइदिनु पर्छ अनि नरसिंहजीले गरिदिनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि नरसिंह दाईको नम्बर दिनुभयो। मैले नम्बर ल्याएँ अनि नम्बर ल्याइसकेपछि फोन गरेँ दाइ म मेरो यस्तो यस्तो भन्दाले भन्नुभएको थियो त्यसैले म यो अडिसन राउन्ड पास भएर भोटिङको लागि छु हजुरलाई भेट्नुपर्ने भने अनि ल आन्त भेट्नु भनेर भन्नुभयो। अनि त्यसपछि मलाई हिमालय डेन्टलमा उहाँले भेट्न बोलाउनु भएको थियो। उहाँले डडेल धुराको अर्कै कोही सोच्नु भएको रहेछ को हिम्मत दाईको चेलो है त्यो भन्नुभयो हजुरले हिम्मत दाईको छोरा हो भने। अनि त्यसपछि मैले होइन दाई म कृष्णभित्र मेरो घर बजाएको म यस्तो यस्तोको लागि हजुरलाई भेट्न आएको भनिसकेपछि परिचय दिइसकेपछि उहाँले आफ्नै गाडीमा लिनुभयो। ला मैले तेरो लागि के गर्नुपर्छ गर्छु भन्नु छँदा रेडियोमा सुनेको थिएँ नरसिंह अध्यक्ष भयो भनेर। तर त्यति बेला साक्षात्कार हुन पाउँदा त मेरो खुसीको सीमा नै रहेछ। के आशा जाग्न थाल्यो नसिदाले ल गर्नुपर्छ म छुट्टीको लागि गर्छु भनेर भन्दा त एकदमै छुट्टै खालको नेभीसँग अध्यक्ष जस्तो मान्छेले गर्छु गरिदिन्छु भन्दा त छुट्टै खालको आशा चाहिँ जागिहाल्ने म कुरो भयो। अनि त्यसपछि म सङ्घर्ष गर्दै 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 गएँ। पार्टीका कार्यक्रमहरूमा गीत गाउँदै गएँ। आदरणीय अङ्कललाई मैले म उहाँको धेरै ठुलो फ्यान मैले बिबिसी रेडियो म रेडियो गाउँमा छँदा अर्का घरमा गएर रेडियो सुन्थेँ। बिबिसीमा उहाँको अन्तर्वार्ता सुनेको थिएँ। एउटा प्रश्न याद छ मलाई आजभन्दा 8 वर्ष अगाडिको हो। एउटा प्रश्न के सोधेको थियो भने पत्रकारले तपाईँले मधेसीहरू के अरे पहाडीहरूले मधेसी भनेर भनेर आफूलाई अप्ठ्यारो मान्छन् नि किन मधेसी भन्यो भनेर भनिरहन्छ नि भनेर भन्दा अङ्कलले भन्नुभएको थियो सोधे भने म नि मधेसी हो मैले नि धोती लाउँछु कहिले काहीँ खै मलाई धोती भनेको छैन भनेर भन्नुभयो। म एकदमै उहाँलाई चाहिँ मैले भैरवको चुनाव प्रचार प्रसारका क्रममा म शेरबहादुर देउवासँगै आदरणीय सभापतिसँगै हिँडिरहेको थिएँ चुनावमा। अनि उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। अङ्कलको पछाडिबाट अङ्कल नमस्कार म कृष्ण विक्रम भन्दा हस बाबु भनेर भन्नुभयो। उहाँ बिजी हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यही दिनदेखि म अङ्कललाई फलो गर्दै गएको थिएँ भेट्नुपर्छ कसरी परिचय गर्ने कसरी उहाँ कहाँ जाने भन्ने एकदम सङ्घर्ष गर्दै गएको थिएँ। मानसिंह दाईलाई भेट्न लैजानु न पुष्प दाईलाई भेट्न लैजानु न भनिरहेको थिएँ तर त्यस्तो समय मिलेर आएको थिएन। समय एकदमै म आजभन्दा 3 वर्ष अगाडि इन्डियामा गीत गाउन भनेर इन्डिया प्रोग्राममा गएको थिएँ। अनि त्यही प्रोग्राममा आदरणीय अङ्कल इन्डियाको भ्रमणका निम्ति गृहमन्त्री हुँदाखेरि आन्टी र अङ्कल जानुभएको थियो। अनि त्यही कार्यक्रममा नेपालीहरूले भेटघाट कार्यक्रम आयोजना गर्नुभएको थियो। अनि त्यही पछाडि डम्बर दाई हुनुहुन्थ्यो त्यहीँ। डम्बर दाईले मलाई गीत गाउने व्यवस्था मिलाइदिनु भयो। डम्बर दाई यतै हुनुहुन्छ होला उहाँलाई पनि धेरै धेरै धन्यवाद त्यो भेट गराउनुमा उहाँको ठुलो हात छ भन्नुभएको छ। अनि त्यसपछि म पछाडि थिएँ पछाडि बसिरहेको थिएँ। आन्टी अगाडि कुर्सीमा हुनुहुन्थ्यो। अनि राष्ट्रिय गान गाउँदै गर्दा सयौँ थुम्का फुल्का हामी राष्ट्रिय गान गाउँदै थियौँ। अनि गाउँदै गर्दा आन्टीले बाबु तिम्रो कस्तो राम्रो स्वर भन्नुभयो कि त्यो के अरे उस सिद्धिसकेपछि राष्ट्रिय गान सिद्धिसकेपछि आन्टीसँग म परिचय आफै गर्छु भनेर आन्टीले कस्तो राम्रो स्वर भनेपछि त मलाई खुसी लागिहाल्यो। अनि त्यसपछि आन्टीलाई म फेरि भेट्ने बित्तिकै पछि भेट्नुपर्छ भनेर नम्बर मागिहाल्ने। अनि आन्टीलाई नम्बर मागेँ ल बाबु आऊ अनि के गर्नुपर्छ घरमा भेट्न आऊ म गर्छु भनेर 98 41 33 33 उहाँको नम्बर टिपेँ। अनि त्यसपछि मैले फोन गरेँ। मैले त के सोचेको थिएँ भने अब गृहमन्त्रीजीको श्रीमती अब नेपालको त्यत्रो परिचित नेताको श्रीमती मेरो फोन कहाँबाट उठाउनुहुन्थ्यो होला भन्ने सोचेको थिएँ। तर मैले सोचेँ जस्तो भएन एक ड्रिङ जानु बित्तिकै आन्टीले आन्टी म कृष्ण भनेपछि ए बेटा कृष्ण मैले चिने भन्नु मैले पुरै घुम्नै पर्छ। अनि त्यसपछि अनि यस्तो मैले त आमाको मायै नभएको त्यस्तो मान्छे आन्टीले बेटा भनेर भन्नुपर्दा म उहाँलाई त्यही दिनदेखि आफ्नो आमा मान्छु। उहाँलाई अहिलेसम्म
त्यसपछि उहाँले अङ्कल गृहमन्त्री हुनुहुन्थ्यो अनि क्वार्टरमा भेट्न बोलाउनु भयो, क्वार्टरमा हुनुहुन्थ्यो उहाँहरू। अनि क्वार्टरमा विश्वास दाईलाई फोन गरेँ मैले, अनि भेट्ने मौका भएन। अनि त्यसपछि अङ्कल सभापति हुनुभयो हिजो अस्ति, अनि अङ्कलसरी उपसभापति हुनुभयो। अनि त्यसपछि मलाई खुसी लाग्यो, सर्वप्रथम मैले उहाँको पोस्ट नै सेयर गरिदिएँ, आज गर्नुपर्छ भन्यो अनि भन्ने भयो। म गएँ अनि त्यसपछि आन्टीलाई फोन गरेँ, आन्टी म आएछु भनेर भन्दा, अनि आन्टी भइसकेपछि मलाई त्यहाँ जानुपर्ने वातावरण मिलिसकेको छ। कसैलाई फोनै गरेँ कि तपाईँहरू बोर हुनुहुन्छ भावला, म झिमझिम सानो नजिम क्या परे गाइदिउँ है त। यही गीत गाउँदै गर्दा भाउजूले भन्नुभयो, ओहो बाबुको क्या राम्रो स्वर, तपाईँ आयो नेपाल आइडलमा जानु, म तपाईँलाई त्यहाँ के गर्नुपर्छ सहयोग गर्छु भन्नु। त्यसै गर्दा मलाई त अवसरका बाटोहरू खुल्दै गए, म एकदमै खुसी भएँ। भाउजूसँग मेरो परिचय गर्ने र हरेक कुरा भइदिनु। अहिलेसम्म आदरणीय भाउजूले यो कार्यक्रम व्यवस्थापनदेखि लिएर कार्यक्रमको निमन्त्रणा कहाँ छाप्नुपर्छ, कसरी छाप्नुपर्छ, तिमीलाई के सहयोग गर्नुपर्छ, उहाँले आफैले फोन गरिदिएर म उहाँले भनेको ठाउँमा जान्छु। आज यो एल्बम विमोचन हुनुमा उहाँलाई पनि श्रेय जान्छ भन्न चाहन्छु। उहाँको लागि उहाँ त यहाँ हुनुहुन्छ। यदि अबको मेरो अबको यात्रामा पनि उहाँहरूले साथ दिनुभयो भने म केही होइन, उहाँहरूको साथ बिना म केही गर्न सक्दिनँ। म आफूलाई यो जो लुगा त किन्न नसक्ने मान्छे, उहाँहरूले सहयोग गर्नु भएन भने त म एउटा खुट्टा भाँचिएको लङ्गडो जस्तो हुन्छु, बैशाखी बिनाको लङ्गडो जस्तो हुन्छु। त्यसैले उहाँहरूको माया प्रेरणा र उहाँहरूको सुझाव सल्लाहको म सधैँ भोगी छु भन्दै मैले आफ्नै शब्द हो ट्र्याक त्यहाँ छ छुटी नगरी लगाइदिन कहिलो माया न छुटिने गरी, तेरे माता झल्को आउनु आँखा वरिपरि, राखिराख्लो सजाई राखिराख्लो सजाई तुलाई मोटु भरि, मेरी राजै तुमलाई मन परि, मेरी राजै तुमलाई मन परि, मेरी राजै तुमलाई मन परि। संसार तिम्रो मेरो मात्रै, तिम्रो दिलमा बसी मलाई राज गर्न देऊ, तिम्रो दिलमा बसी मलाई राज गर्न देऊ, चलाउला सरकार तिम्रो मेरो मात्रै, चलाउला सरकार तिम्रो मेरो मात्रै। कार्यक्रमको समय